नमस्ते। मैले आज हजुरहरूलाई लक्ष्मीप्रसाद देवकोटाको जीवनीको बारेमा बताउन गइरहेको छु। लक्ष्मीप्रसाद देवकोटा एक नेपाली कवि तथा साहित्यकार हुनुहुन्थ्यो। विक्रम सम्वत 1966 कार्तिक 27 गते लक्ष्मी पूजाको दिनमा काठमाडौँको डिल्ली बजारमा उहाँको जन्म भएको थियो। उहाँको निधन विक्रम सम्वत 2016 भाद्र 29मा भएको थियो। उहाँको निधन उनी नेपाली साहित्यका महाकविका रूपमा सुप्रसिद्ध छन्। देवकोटा नेपाली साहित्यका कविता, आख्यान, नाटक र निबन्ध गरी साहित्यका चारवटै विधामा कलम चलाउने बहुमुखी प्रतिभाका धनी मानिन्छन्। उनले कविता र निबन्ध विधामा गरेका योगदानहरू उच्च कोटिको मानिन्छ। उनले मुनामदन, सुलोचना, शाकुन्तल जस्ता अद्वितीय कृतिहरू लेख्नु भएको छ। विशेष गरी मुनामदन कृतिका लागि उहाँ सबैभन्दा प्रख्यात हुनुहुन्छ। लक्ष्मीप्रसाद देवकोटा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री समेत हुनुभएको थियो। उहाँको श्रीमती अथवा उहाँको जीवनसाथीको नाम मानदेवी चालिसे हो। लक्ष्मीप्रसाद देवकोटाको 5 छोरी र 4 छोराहरू हुनुहुन्थ्यो। तिलमाधव देवकोटा लक्ष्मीप्रसादका बुवा हुनुहुन्थ्यो भने आमा अमर राज्य लक्ष्मीदेवी हुनुहुन्थ्यो। देवकोटाको 15 वर्षको उमेरमा मनदेवी चालिसेसँग विवाह भएको थियो। विक्रम सम्वत 1985मा उनको पहिलो सन्तान छोरी सावित्री र विक्रम सम्वत 1989मा जेठो छोरो प्रकाशको जन्म भएको थियो। माइला छोरा कृष्ण प्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1993मा भएको थियो। देवकोटाका छोरा पदम देवकोटा कवि तथा लेखक हुन्। उनी त्रिभुवन विश्वविद्यालयको अङ्ग्रेजी विभाग काठमाडौँमा धेरै वर्ष प्राध्यापकको रूपमा कार्यरत पनि हुनुहुन्थ्यो। देवकोटाले कानुनमा स्नातकको उपाधि हासिल गरेपछि उहाँ घर फर्कनुभयो, जहाँ उहाँले विभिन्न व्यक्तिगत सङ्कटहरू भोग्नु परेको थियो। 2 वर्षभित्रै उहाँको बुवा आमा र 2 वर्षे छोरा छोरीको मृत्यु भएको थियो। ती वियोगान्त घटनाहरूले उहाँलाई मर्माहत तुल्याउँदा यसैबाट उहाँ चुरोटको लतमा पर्नुभयो। पछिल्ला वर्षहरूमा उहाँका कलिला छोराहरू प्रकाश र कृष्णको असामयिक मृत्युले उहाँ झन मर्माहित हुनुभयो र उहाँको मस्तिष्कमा समेत गहिरो चोट परेको थियो। मानसिक समस्याबाट गुज्रिरहनुभएका देवकोटाले 5 महिना भारतको राँचीमा अवस्थित मानसिक अस्पतालमा समेत समय बिताउनु भएको थियो। पछि आफ्नो जीवनमा आर्थिक ऋण र छोरीहरूको विवाह र दाइजोमा खर्च गर्न असमर्थ भएको कारण उहाँले एकपटक श्रीमतीलाई यसो पनि भन्नुभएको थियो रे, आज राति हामी बच्चाहरूलाई समाज र युवाको हेरचाहमा त्यागौँ र सुत्ने समयमा यस संसारलाई त्यागौँ। पोटासियम साइनाइड वा मोर्फिन वा यस्तै केही गरौँ अथवा मिलेर हामी आत्महत्या गरौँ भन्ने मोडमा पनि पुग्नु भएको रहेछ। लक्ष्मीप्रसाद देवकोटाको जीवनकालभरि नै निकै धुम्रपान गर्ने व्यक्ति हुनुहुन्थ्यो। देवकोटालाई विक्रम सम्वत 2015मा क्यान्सर लागेको थाहा भएको थियो। भारत लगेर ठुलो आन्द्राको 3 इन्च निकालिएपछि उहाँलाई आफू मृत्युको मुखमा आएको पक्का भएको थियो। त्यसपछि उहाँ रातभर जागराम बसी आफ्ना रचनाहरू लेख्न थाल्नु भएको थियो। उहाँले मृत्युअघि देवकोटाको आम्दानी नेपाल प्रज्ञा प्रतिष्ठानमा समाप्त गरेको थियो, किनभने उनी एसियाली साहित्य सम्मेलनमा भाग लिएका थिए, जुन आधुनिक तास्केन्तमा सम्पन्न भएको थियो। उनीबाट पहिले अनुमान नलिई देवकोटाको आम्दानी समाप्त भएको थियो। देवकोटाले एक अन्तर्वार्तामा आफू अघिल्लो 8 महिनासम्म पारिश्रमिक नपाएको र त्यसको परिणामस्वरूप आफ्नो रोगको उपचारका लागि आवश्यक औषधि खरिद गर्न नसकेको दाबी गरेका थिए। यसबाहेक उनले खाना समेत किन्न निकै सङ्घर्ष गरिरहेका थिए। क्यान्सर रोगसँगको लामो सङ्घर्षपछि देवकोटाको विक्रम सम्वत 2016 साल भाद्र 29 गते काठमाडौँको पशुपतिनाथ स्थित बागमती नदीको किनारमा रहेको आर्य घाटमा निधन भएको थियो। शान्त भवन
अस्पतालमा रहँदा उनले आफ्ना साथी हरि श्रेष्ठलाई चिठी लेखेका थिए, जुन यस प्रकारको छ। मृत्यु मेरो अगाडि छ, म आकाशमा नक्षत्रहरू खोज्दैछु तर भेट्दिनँ। म आफूलाई शान्त दिन सक्दिनँ। म उठ्न सक्ने भए म आफू र आफ्ना बच्चाहरूलाई मार्ने थिएँ। जीवनभर उनले भगवान मानेनन्। आर्यघाटमा उनले भने, मैले आफ्नो जिन्दगी हरिनाम नजपेर नास्तिक भएर बिताएछु, अब जान आँटिहाले। अनि उनले जीवनको शाश्वत आध्यात्मिक कुरा कविता मार्फत यसरी व्यक्त गरे। देवकोटाले मर्नु अगाडि लेख्नु भएको कविता। संसार रूपी सुख स्वर्गभित्र रमे रमाए भित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रात परे झैँ बुझ्दैछु बल्ल। रात परे झैँ संसार रहेछ संसार निशा समान, आएन जिउँदै रहेन नि ज्ञान। आखिरी श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा करुणा जे म तातो, जलेर मर्दो बिनु आशा लाटो। सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जलडाम नफाली। संस्कार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाएँ। जन्मे म यो स्वर्ग विषे पिलाएँ, आखिरमै खाक त्यसै बिलाएँ। देवकोटा पण्डित तिलमाधव र अमरराज्य लक्ष्मीदेवी देवकोटाको तेस्रो छोरा थिए। उनी डिल्ली बजार धोबीधारा काठमाडौँमा तिहारको लक्ष्मी पूजाको दिन जन्मिएका थिए। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते गाई तिहार औँसी लक्ष्मी पूजाका दिन जन्मेको हुनाले यिनको नाम लक्ष्मीप्रसाद राखिएको, तर उनको नोरानको नाउँ तीर्थमाधव देवकोटा हो। देवकोटाका बुबा संस्कृतका विद्वान थिए, त्यसैले उनले आफ्नो आधारभूत शिक्षा बुबाको सम्रकत्वमा प्राप्त गरेका थिए। उनले दरबार हाई स्कुलमा औपचारिक शिक्षाको सुरुवात गरेका थिए। उनले संस्कृत व्याकरण र अङ्ग्रेजी दुवैको अध्ययन गरेका थिए। देवकोटा दरबार हाई स्कुलमा नै आफ्ना साथीहरूलाई कविता सुनाउँथे। उनका प्राय साथीहरूले ती कविता देवकोटाले नै लेखेका हुन् भनेर स्वीकार्दैनथे। यसै क्रममा एक दिन सबै विद्यार्थीहरू मिलेर यिनको बेइज्जत गर्ने हिसाबले कविता लेख्ने परीक्षा लिए। यिनले पनि सबै विद्यार्थीमाझ कविता लेखे अनि त्यसै घडी शिक्षकलाई उनलाई कोपिलाउँदो कविको दर्जा दिए। सन् 1925मा देवकोटा त्रिचन्द्र कलेजमा विज्ञान विषयमा भर्ना भए। विज्ञानमा प्रमाणपत्र तह अध्ययन पुरा गरेपछि उनी मानविकी संकायमा सरेका थिए। सन् 1929मा आफ्नो स्नातक तहको अध्ययन पुरा गरेपछि सन् 1931मा छात्रवृत्ति लिएर अङ्ग्रेजीमा स्नातकोत्तर पढ्ने आशामा उनी भारतको पटना गएका थिए। अङ्ग्रेजी विषयमा स्थान नपाएपछि उनले कानुन पढेका थिए। आफ्नो परिवारको आर्थिक अवस्थाले गर्दा आफ्नो स्नातकोत्तर पुरा गर्ने इच्छा अपूर्ण बनेको थियो। देवकोटा जन्मेदेखि नै उनका घरमा अनेक कष्टहरूको प्रवेश भइरह्यो। उनको घरको व्यवस्थापकीय ढाँचा अत्यन्तै दयनीय थियो, साथै उनको घरले गरिबीको रेखालाई नाग्न पनि सकेन। त्यसैले उनी सानैमा भन्थे, म अङ्ग्रेजी पढ्छु र धेरै पढेपछि ट्युसन पढाएर पैसा कमाउँछु। तर उनी चाहिँ जन्मैदेखि नै रोगी थिए। देवकोटाले बाल्यकालमा नै अमरकोश घोकेका थिए र स्तोत्रमाला पढेका थिए। उनी सानैदेखि आफ्ना बुबाको कविता साफी गर्थे। आफ्ना बुबाको कविता सार्दा सार्दै उनीभित्र पनि साहित्यको रस बस्न थालेको थियो। उनका बुबाले उनलाई पण्डित बनाउन खोजेका थिए। साहित्यिक यात्रा। देवकोटा बहुमुखी प्रतिभाका धनी एवं असाधारण लेखक थिए, जसले आफ्नो 10 वर्षको उमेरदेखि कविता लेखनको सुरुवात गरी छोटो जीवनमा नछोएको साहित्यको कुनै विधा छैन। उनले महाकाव्य, खण्डकाव्य, लामा वर्णनात्मक कविताहरू, निबन्धहरू, कथाहरू, नाटकहरू, गीतहरू र समालोचनाहरू लेखेका छन्। कविता पढे जस्तै अनुभव हुने देवकोटाका निबन्ध शैली र विषयवस्तुका लागि एकदमै प्रशंसायोग्य छन्। देवकोटाले आधुनिक नेपाली भाषाको रोमान्टिक आन्दोलन सुरु गरेर नेपाली साहित्यमा योगदान दिएका थिए। नेपाली साहित्यमा महाकाव्य लेखन सुरु गर्ने उनी नेपालमा जन्मिएका दोस्रो लेखक थिए। देवकोटाले भाषाको नवीन प्रयोगसँगै नेपाली कविता नयाँ उचाइमा पुगेको थियो। त्यति बेला नेपाली साहित्यिक दृश्यमाथि प्रभुत्व जमाएको संस्कृत परम्परा त्यागेर नेपाल भाषाको
जीवया ला लछि मधुनीबाट प्रेरित भएर उनले मुनामदन विक्रम सम्वत 1993 लेखेका थिए। लोकप्रिय झ्याउरे भाकामा उनले आफ्नो आख्यानात्मक कविता लेखेका थिए। मुनामदन नेपाली साहित्यको इतिहासमै सबैभन्दा उत्कृष्ट पुस्तक हो। 76औं एकाडेमी पुरस्कारमा सर्वोत्कृष्ट विदेशी भाषाको चलचित्रको लागि नेपालको आधिकारिक प्रवेश भएको सन् 2003 को चलचित्र मुनामदन यही खण्डकाव्यमा आधारित थियो। यो कार्यले यति बेलाका देशका शासकहरू अर्थात् राणाहरूबाट तत्कालै मान्यता पाएको थियो। मुनामदनमा मुना यात्रारत व्यापारी मदनको कथा सुनाउँछिन्। श्रीमती मुनालाई छोडेर केही पैसा कमाउनका लागि ऊ तिब्बत प्रस्थान गर्छ। खण्डकाव्यमा यसको विषयगत कष्ट, वियोगको शोक, तिर्सनाको चञ्चलता र मृत्युको पीडाको वर्णन गरिएको छ। देवकोटाद्वारा लिखित वियोगान्त खण्डकाव्य मुनामदन देवकोटाको मृत्युको 5 दशक पछिसम्म पनि साझा प्रकाशनद्वारा अत्याधिक बिक्री हुने कृतिमा पर्दछ। मुनामदन नेपाली जनजीवनमा भिजेको पहिलो नेपाली कृति हो। जीवया लछि मधुनी एक नेवारी व्यापारी, उनको आमा र श्रीमतीमा आधारित एउटा दुःखद गीत हो। व्यापारीले कामका लागि काठमाडौँ छाड्छ र तिब्बततिर प्रस्थान गर्छ। यो गीत श्रीमतीले सासूलाई उनको श्रीमानलाई जान नदिन बिन्ती गर्दा सुरु हुन्छ। काठमाडौँमा हुर्केकी देवकोटाले स्थानीयले गाएको यो गीत फाल्सामा सुनेका थिए। यो गीतबाट उनी अत्यन्तै मोहित भए र नेपाली भाषामा पुनः लेख्ने निधो गरेका थिए। राणा शासकहरूले नेवारी व्यापार, भाषा र साहित्यमाथि प्रतिबन्ध लगाउने भएकोले उनले मूलत गीतमा जस्तै नेवार व्यापारीबाट मुख्य परिवर्तन गरी क्षेत्रीय योद्धावर्ग चरित्रमा परिवर्तन गरेका थिए। क्षेत्रीय मानिसहरूले ती दिनहरूमा आफ्नो जीवनको लागि व्यापार नगर्ने भए तापनि राणा शासकहरूलाई लोभ्याउन यिनले तिनलाई यस्तो चित्रण गर्नु परेको थियो। यस खण्डकाव्यबाट सबैभन्दा प्रसिद्ध बारम्बार उद्घृत गरिएको श्लोक एकमध्ये यस्तो: छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। उत्कृष्ट कृतिको रूपमा मुनामदन नेपाली साहित्यका सामान्य पाठकमाझ निकै लोकप्रिय रहेको छ। यो विक्रम सम्वत 1993 देखि लोकप्रिय नेपाली पुस्तक रहेको छ भने यसलाई चिनिया भाषामा समेत अनुवाद गरिएको थियो। यसलाई चीनले राम्रोसँग ग्रहण गरेपछि यसलाई सफल ठानिएको थियो। देवकोटाले सन् 1939मा मानसिक शरणमा रहेको 5 महिने प्रवासबाट प्रेरित भएर मुक्तक कविता पागल लेखेका थिए। यो कविता उनको सामान्य मानसिक क्षमतासँग सम्बन्धित छ र नेपाली भाषामा उत्कृष्ट कविता मध्ये एक मानिन्छ। जरुर साथी म पागल, यस्तै छ मेरो हाल, म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, वासनालाई सम्वाद लिन्छु, आकाशभन्दा पातालको कुरालाई सुन्छु, ती कुरा जसको अस्तित्व यस लोकले मान्दैन, जसको आकार संसार जान्दैन। देवकोटासँग धेरै छोटो समयमा साहित्यिक जटिलता र दार्शनिक घनत्व सहितको लामो महाकाव्य कविता रचना गर्ने क्षमता थियो, जस अन्तर्गत उनले पहिलो महाकाव्य कविता र नेपाली आधुनिक महाकाव्यको जगतमा उनले 3 महिनामै यस्तो लेखन कार्य सकाएका थिए। 1945मा प्रकाशित शाकुन्तल कालिदासको प्रसिद्ध संस्कृत नाटक अभिज्ञान कुञ्ज सुन्तलममा आधारित छ। शाकुन्तलले देवकोटाको संस्कृत ज्ञान र शब्दकोशमा निपुणताको प्रदर्शन गर्दछ, जुन उनले मुख्यतया नेपाली रूपान्तरण गर्दा भारी मात्रामा गहन शब्दहरूको समावेश गरेका थिए। देवकोटाका दिवंगत विद्वान तथा अनुवादक डेभिड रुबिनका अनुसार शाकुन्तलले सबैभन्दा धेरै उपलब्धि हासिल गरेको छ। यो निसन्देह एक उल्लेखनीय कृति आधुनिक दृष्टिकोणसँग शास्त्रीय परम्पराका विभिन्न तत्त्वलाई मिलाएर ब्रह्माण्डीय लाक्षणिक कालिदासको पार्थिव प्रेमको रोमान्टिक हास्यसँग मेल खान्छ, जसको कामुक र पवित्र प्रेमको सङ्गालोद्वारा मुक्तिको सङ्केत दिन्छ। देवकोटाले विभिन्न परम्परागत र गैर परम्परागत विधामा स्थापित लघु गीत कविता थुप्रै सङ्ग्रह पनि प्रकाशित गरेका थिए। उनको अधिकांश कविताले विलियम वर्ड्सवर्थ र कोलेरिज जस्ता अङ्ग्रेजी रोमान्टिक कविहरूको प्रभाव देखाउँछ। कविता सङ्ग्रह भिखारीमा रहेको शीर्षक कविता वर्ड्सवर्गको द ओल्ड कभरल्यान्ड बेगरको सम्झना हो।
यस कवितामा देवकोटाले मानव प्रेम र बौद्धिक सुख सुविधाबाट वञ्चित भएर कठोर गरिब र विध्वंसमा आफ्नो बाटो हिँडेको भिखारीको वर्णन गरेका छन्। अर्कोतिर भिखारीलाई दुःख कष्ट र दन्किरहेको अवस्थामा राखिएको अनुकम्पाको स्रोतको रूपमा लिइन्छ। देवकोटाले भिखारीलाई दिव्यसँग दया र सहानुभूतिको फरम फन्दाको रूपमा जोडेका छन्। कालो बादलबाट खसेको अन्धकारमा भित्र पसेको ईश्वर हो कि भिखारी बोल्दछ ईश्वर हृदयमा खुसेको, घर घर आँगन चारी बोल्दछ अन्तर्ध्वनिमा बोल्दछ करुणामृत दिल भारी। देवकोटाका थुप्रै कविताहरू मानव र प्राकृतिक संसारका सांसारिक तत्त्वसँग केन्द्रित छन्। वन, किसान, बादल जस्ता उनका कविता शीर्षकहरूले जीवन उनको विश्वका साझा सम्बद्ध पक्षका आफ्नो काव्यात्मक प्रेरणाको खोजी गरेको देखाउँछ। अधिकांश कविताहरूमा मानवताप्रतिको तिनको गहिरो विश्वासले गहिरो छाप छोडेको छ। उदाहरणका लागि वन भन्ने कविता वक्ताले व्यक्तिगत रूपले मात्र दिन सकिने सबै प्रकारका सान्त्वना तथा सान्त्वनाहरूलाई तिरस्कार गर्दै एकपछि अर्को किरकार गर्दछन्। यस कविताको अन्तमा वक्ताको मानवतावादी झुकावलाई प्रकाश पार्ने निम्न कविताहरू प्रस्तुत छन्। दोस्त कहाँ छन्, साथ छ को, घर तिम्रो कुन देश, जान्छौ कुन पुर भवन, मुसाफिर ल्यायौ कुन सन्देश, दोस्त मेरो शुभ उद्योगी, साथ छ साहस बेस, विश्व सबै घर हृदयपुरीतिर ल्याउँदछु सेवा यो सन्देश। देवकोटासँग कविताहरू एकदमै चाँडो लेख्ने अद्वितीय प्रतिभा थियो। उनी शाकुन्तल महाकाव्य 3 महिनामा, सुलोचन महाकाव्य 10 दिनमा र कुञ्जनी एकै रातमा लेखे। उनले नेपाली साहित्यलाई नयाँ उचाइमा पुर्याए। प्रचलित लोक भाका झ्याउरे छन्दमा लेखिएको कृति मुधामदनले नेपाली साहित्यमा संस्कृतको प्रभाव अन्त्य गरेको थियो। पागल कविता उनको अर्को महान सिर्जना हो, जुन कवितामा उनले आफूलाई पागल भन्नेहरू नै कवितात्मक शैलीमा जवाब दिएका छन्। नेपाली भाषा साहित्यमा देवकोटा रुमानी प्रवृत्ति लेखन स्वच्छन्दताका श्री गणेश भए। साथै नेपाली भाषा साहित्यलाई अङ्ग्रेजी भाषा साहित्यमा अनुवाद गरेर सर्वप्रथम पश्चिमी मुलुकमा पुर्याउने काम पनि देवकोटाबाट नै भयो। भारतीय पण्डित डाक्टर राहुल साङ्कृत्यानले भनेका थिए, मैले देवकोटालाई बुद्ध पछिको सबैभन्दा ठुलो मानव अवतारको रूपमा लिएको छु। साङ्कृत्यायनले देवकोटालाई भारतका जल्दाबल्दा कवि जयशङ्कर प्रसाद, सुमित्रानन्द पन्त र सूर्यकान्त त्रिपाठी, निराला बराल र एकजना देवकोटा हुन् भनेका थिए। देवकोटा 14 भाषा बुझ्दथे। उनीद्वारा 9 भाषामा लेखिएका कविताहरू शारदा मासिक मार्फत जनमाझ पनि आए। देवकोटालाई काव्य सागरका जल देवता भने पनि हुन्थ्यो। उनी उड्दा बस्दा हिँड्दा सुत्दा खाँदा वा आफ्ना चेतना र अचेतनाका कुनै पनि पलमा काव्यभन्दा बाहिर हुँदैनथे। बिहान आँखा उघारेदेखि राति आँखा चिम्लेसम्मको स्वप्न संसारमा पनि उनी काव्य संसारमा नै विचरण गर्दथे। उनको बाचुन्जेलको साथी एउटा कविता थियो र अर्को चुरोट थियो। लेखका बेला उनी आफ्नै पाण्डुलिपि बालेर चुरोट सल्काएको र लेखेका बेला उनी आफ्नै पाण्डुलिपि बालेर चुरोट सल्काएको र त्यसैले सिगान पुछेको पनि चाल पाउँदैन थिए। राजनीति। लक्ष्मीप्रसाद देवकोटाको कुनै पनि सुस्थापित राजनीतिक दलभित्र सक्रिय थिएनन्, तर उनका कविताले निरन्तर रूपमा उत्पीडित राणा वंशका विरुद्ध विद्रोहको रवैयालाई मूर्त रूप दिएको थियो। वाराणसीमा स्वनिर्वासन हुँदा उनले नेपाली काङ्ग्रेसको युगवाणी पत्रिकाको सम्पादक भएर काम गर्न थालेका थिए। राणा सरकारले नेपालमा आफ्ना सबै सम्पत्ति जफत गरेको थियो। विक्रममा 2007 सालको क्रान्ति मार्फत प्रजातन्त्रको परिचय गराएपछि देवकोटालाई राजा त्रिभुवनद्वारा विक्रमसम्म 2008मा नेपाल सल्लाहकार समितिको समूहको सदस्यमा नियुक्त गरिएको थियो। राजा त्रिभुवनको पालामा बुद्धिजीवी वर्गको प्रतिनिधिका रूपमा राजा त्रिभुवनबाट सल्लाहकार सभामा उनी पुनः मनोनित भएका थिए। सल्लाहकार सभा गठन हुँदा देवकोटालाई विपक्षी नेता बनाइएको थियो। यो सल्लाहकार सभाको दोस्रो अधिवेशनमा मातृका प्रसाद कोइरालाद्वारा प्रस्तुत बजेटमाथि विपक्षी दलका नेताको हैसियतले गरेको चर्को भाषणकै कारण सरकार विघटित हुन पुगेको थियो। राजा महेन्द्रले पनि देवकोटाले सो पदलाई निरन्तरता दिएका थिए। देवकोटा त्रिभुवन विश्वविद्यालयको स्थापनासँगै सो विश्वविद्यालयको समिति सदस्यमा मनोनित भएका थिए। त्यसैले पछि उनको हस्ताक्षरमा विश्वविद्यालयको रूपरेखा तयार भएको थियो। उनी पछि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य पनि भएका थिए। शिक्षा मन्त्री। कुँवर इन्द्रजित सिंहको मन्त्री परिषदमा
देवकोटा शिक्षा स्वायत्त शासन मन्त्री थिए। शिक्षा मन्त्री भए पनि देवकोटालाई शिक्षा मन्त्रालय कहाँ छ भन्ने थाहा थिएन र उनलाई सत्यमोहन जोशीले गाडीमा मन्त्रालय पुर्याएका थिए। शिक्षा मन्त्री छँदा उनले त्रिभुवन विश्वविद्यालय र प्रज्ञा प्रतिष्ठानको स्थापना गर्न महत्त्वपूर्ण योगदान गरेका थिए। केआई सिंहको प्रधानमन्त्रीत्व कालमा गठित मन्त्री परिषदमा उनी शिक्षा तथा स्वायत्त शासन मन्त्री पनि बनेका थिए। 110 दिनसम्म मन्त्री भएको बेला उनले नेपाल राष्ट्रभरिका विद्यालय र कलेजहरूमा नेपाली भाषामा पढाइ हुने व्यवस्था मिलाएका थिए। देवकोटाका प्रमुख कृतिहरू पहाडी पुकार, पुतली, भिखारी, सुनको बिहान, छहरा, म जन्मोत्सव, टुप्पा, मृत्युशैया, चिल्ला पातहरू, त्यस्तै खण्डकाव्य, निबन्ध धेरै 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 रहेछन्। लक्ष्मीप्रसाद देवकोटाका कविता सङ्ग्रह पहाडी पुकार, पुतली, भिखारी, सुनको बिहान, छहरा, जन्मोत्सव, मुटुको थोपा, मृत्युशैयाबाट चिल्ला पातहरू, गाइने गीतहरू, मनोरञ्जन, भावना, व्यङ्ग्य, आकाश बोल्छ, छाँगासँग कुरा, लक्ष्मी कविता सङ्ग्रह, लक्ष्मी गीत सङ्ग्रह। लक्ष्मीप्रसाद देवकोटालाई कसरी विश्लेषण गर्नुहुन्छ त? श्यामदास वैष्णव देवकोटाको परिचय यसरी गर्दछन्। लक्ष्मीप्रसाद देवकोटा अत्यन्तै प्रतिभाशाली व्यक्ति हुनुहुन्थ्यो। नेपाली साहित्यमा धेरै कुरा रच्नुभयो। उहाँले बाल साहित्यदेखि महाकाव्यसम्म रचना गर्नुभयो। उहाँका कृति विश्वविद्यालयमा राखियो। देशको महाकवि भएर उहाँले धेरै ठाउँमा योगदान दिनुभएको छ। देवकोटाले भाषा अनुवाद संस्थानमा पनि काम गर्नुभएको थियो। त्रिचन्द्र कलेजमा पढाउनु भयो। एकाडेमी बनाउन मद्दत गर्नुभयो। धेरै समयपछि मन्त्री पनि हुनुभयो। कवि सम्मेलनमा नेपालको तर्फबाट विदेश जानुहुन्थ्यो। उहाँको मृत्यु भने दुःखद तवरले भयो। वैष्णवले थपे महाकविले भाषा अनुवादका क्रममा गरेर पुस्तक लेखेर अनि ट्युसन पढाएर पैसा कमाउनुहुन्थ्यो। त्यही पनि दुःख भने थियो। वैष्णवले भने तर बाटोमा गरिब देखे आफ्नो कोट नै फुकालेर दिनुहुन्थ्यो। पैसा बाँड्दै हिँड्थे देवकोटा। त्यस्तो भने होइन। हस् त, तपाईँहरूलाई अहिले मैले लक्ष्मीप्रसाद देवकोटाको बारेमा जीवनी बताएँ। उहाँ वास्तवमै एक महान व्यक्ति हुनुहुन्थ्यो, जसले चाहिँ आफ्नो व्यक्तिगत जीवनमा विभिन्न किसिमका उतार चढावहरू, वियोगान्त उतार चढावहरू आए तापनि नेपाली साहित्यका लागि निरन्तर अविच्छिन्न रूपमा आफ्नो कलमहरू चलाउँदै गर्नुभयो, जसले गरेर उहाँले चाहिँ नेपाली साहित्यलाई थप उचाइसम्म पुर्याउनु भयो। नेपाली साहित्यलाई, नेपाली भाषालाई चाहिँ शिक्षा मन्त्री हुँदाखेरि उहाँले पठन पाठन गर्ने व्यवस्था पनि मिलाउनुभयो। त्यसैले उहाँको नेपाली साहित्यमा अथवा नेपालीहरूको लागि महाकवि लक्ष्मीप्रसाद देवकोटाको योगदान अतुलनीय छ। एकदम तुलनै गर्न नसकिने धेरै छ। हस् त, आजलाई यस भिडियोबाट बिदा चाहन्छु। फेरि अरू भिडियोमा हजुरहरू समक्ष उपस्थित हुने नै छु। हस् त, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।